पार्टीका सम्पूर्ण केन्द्रीय समितिका सदस्य कमरेडहरू, यो पत्रकार भेटघाटमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार साथीहरू, उपस्थित क्रान्तिकारी दाजुभाइ र दिदीबहिनीहरू, सर्वप्रथम हार्दिक क्रान्तिकारी अभिवादन। हामीले तयार गरेको प्रेस विज्ञप्ति, पत्रकार सम्मेलनको लागि तयार गरेको प्रेस विज्ञप्ति कमरेड सुदर्शनले पढेर सुनाइसक्नु भएको छ। म यहाँ संक्षेपमा 2-3वटा विषयहरू मात्रै अवगत गराउन चाहन्छु। पहिलो कुरा, हामीले तत्कालीन महासचिव विप्लवजीको नेतृत्वमा एउटा क्रान्तिकारी अग्रदस्ता निर्माण गरेर देशभर जनतालाई सङ्गठित गरिकन नेपालमा वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने जुन अधुरो रहेको थियो 10 वर्षको जनयुद्ध पश्चात विभिन्न कारणले सम्पन्न हुन सकेको थिएन र जो हामी सबैले थाहा छ एउटा विराममा आएर अड्किएको छ, त्यसलाई हामी पुरा गर्ने प्रतिबद्धताका साथ हामी अगाडि बढेका थियौँ। तर पछिल्लो चरणमा एउटा ठुलो अन्तर्विरोध देखा पर्यो। त्यो विषय तपाईँलाई थाहा छँदैछ, सबैले प्रचार गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ कि त्यो विषय भनेको चुनावमा भाग लिने या नलिने भन्ने विषयबाट त्यो सुरुवात भयो। चुनावमा भाग लिने कुरा राजनीतिक प्रश्न हो भन्ने सबै कम्युनिस्टहरूले भन्दै आएका छन्, संसारभरिका कम्युनिस्टहरूले भन्दै आएका छन्। लेनिनले दुमामा 1906-07 तिर भाग लिनुभएको थियो, दोस्रो दुमामा। त्यसलाई नजिर बनाउँदै संसारभरिका कम्युनिस्टहरूले राजनीतिक प्रश्न हो भन्दै चुनावमा भाग लिने र त्यही सत्तामा विलिन हुने, पुरानै सत्तामा विलिन हुने, संसदीय सत्तामा विलिन हुने प्रक्रिया संसारभरि चल्दै आएको थियो। त्यो प्रक्रिया हाम्रो पार्टीमा पनि पछिल्लो चरण देखा पर्यो र हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यो केवल राजनीतिक प्रश्न होइन, यो रणनीतिक महत्त्वको प्रश्न हो भनेर हामीले छलफल गऱ्यौँ। साथीहरूले के भन्नुभयो भन्दा यो नितान्त राजनीतिक प्रश्न हो, जे गर्दा पनि हुन्छ भन्ने उहाँहरूको धारणा थियो। र हामीले के भन्यौँ भन्दाखेरि चुनावको प्रश्न रणनीतिक महत्त्वको प्रश्न भएको कारणले चुनावमा भाग लिनु या भाग लिनको लागि केन्द्रीय समितिको बैठकबाट निर्णय मात्रै गर्नुले पार्टीले संसदीय घेराभित्र लैजान्छ र हामीले संसदीय व्यवस्थालाई बदलेर वैज्ञानिक समाजवादी क्रान्ति गर्ने हाम्रो नैतिक अधिकार समाप्त हुन्छ। हामीले त्यसलाई भित्र पसेर गरिने सङ्घर्षबाट संसदीय व्यवस्थालाई मजबुत बनाउन त सक्छ, तर त्यसलाई त्यसको अन्त्य गर्न सक्दैन भन्ने हाम्रो तर्क रह्यो र सैद्धान्तिक मान्यतामा बहस भयो। यो बहस विकास हुँदै जाने क्रममा 2 लाइन सङ्घर्षमा विकास भयो र अहिले एउटा चुनाव प्रस्थ संसदवाद प्रस्थ लाइन र एउटा क्रान्तिकारी लाइनको रूपमा यो विकास भयो। र यसले के गर्यो भन्दाखेरि हाम्रो विगतका अनुभवहरूलाई अर्थात् विगतका विषयहरूलाई पनि यसले चाहिँ उजागर गर्न पुग्यो। किनभने हामीलाई बहस त हाम्रो कार्यदिशामा थियो, एकीकृत जनक्रान्तिको कार्यदिशा जो भनिएको थियो। हाम्रो कार्यक्रमका हिसाबले र मूल कार्यदिशा हाम्रो वैज्ञानिक समाजवाद नै थियो। त्यो मूल कार्यदिशालाई एउटा सरल तरिकाले बुझाउनको निम्ति एकीकृत जनक्रान्तिको कार्यदिशा भनेर भनिएको थियो। तर त्यो बुझाइ अन्तमा तत्कालीन महासचिव विप्लवमा एउटा सार सङ्ग्रहवादी प्रकारको देखा पऱ्यो त्यो। किनभने तमाम अनुभवहरूबाट, जस्तो कमरेडले अघि नै राखिसक्नु भएको छ, सैद्धान्तिक हिसाबले सार सङ्ग्रहवादी, राजनैतिक हिसाबले अस्पष्टता, जुझारु अर्थवाद, यी प्रवृत्तिहरू उहाँको राजनीतिक प्रक्रियामा देखा परे। अत्यन्तै सङ्कीर्ण प्रकारको रोमान्टिक एउटा पेटी बुर्जुवा रोमान्टिसिजम उहाँको चाहिँ देखा पर्यो, जसको कारणले हामीले स्पष्ट गऱ्यौँ कि उहाँसँग बसेर छलफल गरिकन समय बिताउनु भनेको क्रान्तिको निम्ति समयलाई पछाडि धकेल्नु हुन्छ। र उहाँको कस्तो देखियो छलफल गर्दै जाने क्रममा भन्दाखेरि उग्र वामपन्थी खोलभित्र दक्षिणपन्थी अवसरवाद लुकेको हामीले देख्यौँ। कुरा चाहिँ चर्को प्रकारको गर्ने, सङ्घर्ष ठुला प्रकारका सङ्घर्षका कुराहरू गर्ने, तर त्यो सङ्घर्षको
कहाँ लैजाने, त्यसले जनतालाई के दिने भन्ने कुराको कुनै तालमेल चाहिँ नहुने। यो समस्या, किनभने सङ्घर्षले जनतालाई मद्दत गर्नुपर्छ, जनताको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, क्रान्तिको जीवनमा परिवर्तन ल्याउनको लागि त्यसले मद्दत गर्नुपर्छ, समाजलाई रूपान्तरण गर्नको लागि मद्दत गर्नुपर्छ सङ्घर्षले। तर त्यो सङ्घर्ष कस्तो हुने भन्दाखेरि सङ्घर्ष गर्दै जाँदाखेरि पार्टीको विरुद्धमा खडा हुने प्रकारको स्थिति पैदा हुने, पछिल्लो चरणमा आउँदाखेरि त्यस्तो प्रकारको हुने, यस्तो वितरणतावाद भन्छ त्यसलाई, यो खालको स्थिति पैदा भएपछि र खास गरिकन हामीले जति भित्र छलफल बहस सङ्घर्षद्वारा पार्टीलाई रूपान्तरण गर्ने, नेतृत्वलाई रूपान्तरण गर्ने र देशलाई क्रान्तिको बाटोमा नेतृत्व गर्ने जो हामीले प्रयत्न गरिरहेका थियौँ, त्यो प्रयत्न पछिल्लो चरणमा आएर समाप्त भएर हामीले एउटा राष्ट्रिय भेला गऱ्यौँ, सबै कमरेडर हामी बहस गऱ्यौँ केन्द्रीय समितिमा बहस गरिसकेपछि त्यो बहसमा अत्यधिक कमरेडरले विप्लवले प्रस्तुत गर्नुभएको प्रस्ताव चाहिँ खारेज गर्नुभयो। जस्तो उहाँको प्रस्तावमा के थियो भन्दाखेरि चुनावमा भाग लिनुपर्छ, चुनावको उपयोग गर्नुपर्छ भन्ने प्रस्ताव थियो। हामीले के भनेको थियो भने अहिले चुनावको उपयोग गर्नु पनि गलत हुन्छ र चुनावको बहिष्कार गर्नु पनि गलत हुन्छ। उहाँहरू के भन्नुहुन्थ्यो, बहिष्कार गर्दाखेरि पहिलेको बहिष्कारभन्दा धेरै ठुलो धमका दिएर बहिष्कार गर्नुपर्छ, धेरै ठुला विस्फोटहरू त्यो प्रकारको गर्नुपर्छ भन्ने प्रकारको अझ त्योभन्दा बातीका कुराहरू गर्नुहुन्थ्यो। हामीले के भन्यौँ भन्दाखेरि त्यो दुईटै कुरा गलत हुन्छ। अहिले बहिष्कार गर्ने कुरा पनि गलत हुन्छ जुन पहिलेको प्रकारको, र अहिले चुनावमा भाग लिनु, दुईटै कुरा अहिले हाम्रो पार्टीको निम्ति, हाम्रो पार्टीको जीवनमा एउटै सिक्काको दुईटा पाटा जस्तो हुन्छ त्यो। तर पनि फेरि पनि तुलनात्मक हिसाबले चुनावमा भाग लिनु भनेको पार्टीलाई पूर्ण रूपले लिक्विडेट गर्न, त्यसलाई विसर्जन गर्नुहुन्छ भने बहिष्कार गर्ने कुराले पार्टीलाई जनताबाट अलग थलग पारे पनि सही चाहिँ त्यो प्रकारको हुन्छ। त्यस कारणले बहिष्कार गर्नु नै सही हुन्छ तुलनात्मक हिसाबले, तर पूर्ण रूपले सही हुँदैन। त्यस कारण बिचको बाटो अपनाउनुपर्छ भन्ने हाम्रो तर्क थियो र हाम्रो दृष्टिकोण थियो। हामीले छलफल गऱ्यौँ, केन्द्रीय समितिमा बहस भयो र अत्यधिक मतले महासचिव, त्यति बेलाका महासचिव विप्लवको प्रस्तावलाई खारेज गर्यो, चुनावमा भाग लिनुपर्छ भन्ने प्रस्तावलाई खारेज गर्यो र हामीले एउटा सही, अत्यन्तै सही प्रकारको कार्यनीति हामीले बनायौँ। त्यो भनेको के भने पार्टी चुनावमा नजाने, पार्टी दर्ता नगर्ने भनेर हामीले कार्यनीति बनायौँ। अनि यो साम्राज्यवाद विरोधी, यो एमसिसीको विरोध गर्ने, प्रतिक्रियावादी सत्ताको विरोध गर्ने, व्यथिति, अन्याय, अत्याचार, भ्रष्टाचार यसको विरोध गर्ने र समाजको रूपान्तरणको निम्ति प्रतिबद्ध रहने त्यस्ता व्यक्तिहरूलाई पार्टीले सहयोग गर्न सकिने भनेर हामीले नीति बनायौँ। तर त्यो नीति बनाएको, त्यो नीति एकमतले पास भयो। तर त्यो नीति बनाएको 4 दिनपछि, त्यो निर्णय गरेको 4 दिनपछि महासचिवले त्यसलाई उल्लङ्घन गर्नुभयो र उहाँले त्यति तत्कालीन महासचिव विप्लवले त्यसलाई उल्लङ्घन गर्नुभयो र उहाँले के कुरा भन्नुभयो त भन्दाखेरि मेरो नीति भनेको त चुनावमा नै जाने थियो, पार्टी दर्ता गर्ने कुरो त प्रवक्ताले गर्नुभएको थियो, महासचिवले भन्नुभएको थिएन। तर उहाँले चुनावमा जाने 6000 ठाउँहरूमा उठाउने, क्यान्डिडेट उठाउने, जताततै सके जति जित्नै नसकेकै कुरा भइहाल्यो, यो प्रकारको उहाँले राख्नुभयो र उहाँले केन्द्रीय समितिमाथि आक्षेप पनि लगाउनु भयो। यस्तो प्रकारको केन्द्रीय समिति जसले चाहिँ मेरो निर्णय नै मानेन भनेर चाहिँ गर्नुभयो। त्यसो भएपछि हाम्रो सङ्घर्ष चल्यो, तैपनि हामीले त्यसलाई पार्टीले बनाउने प्रयत्नै गरेका थियौँ। तर जब त्यहाँबाट प्रशिक्षणबाट 18 गतेको चैत्र 18 गतेको प्रशिक्षणबाट आइसकेपछि प्रवक्ता पार्टीको निर्णयका विरुद्ध, पार्टी चुनावमा नजाने को विरुद्ध पार्टी दर्ता गर्नको निम्ति प्रयत्न गर्ने, गठबन्धन गर्नको लागि प्रयत्न गर्ने, यो पार्टीको निर्णयका विरुद्ध जब उहाँहरू जानुभयो र केन्द्रीय समिति जस्तो पार्टी चुनावमा नजानेको तात्पर्य त स्वाभाविक रूपले सरल तरिकाले बुझ्ने कुरा के हुन्थ्यो, केन्द्रीय समितिका सदस्यहरू, जिल्लाका सदस्यहरू, जिल्लाका पदाधिकारी, केन्द्रीय समितिका पदाधिकारी चुनावमा नजाने कुरा हुन्थ्यो। तर उहाँहरू चाहिँ पुरै चुनावमा चाहिँ केन्द्रीय समितिका सदस्यलाई उठाउनको लागि प्रयत्न गर्ने, अनि केन्द्रीय समितिका सदस्यहरूले पार्टीको नीतिभन्दा बाहिर हामी चुनावमा जाँदैनौँ भन्दाखेरि पनि जबरजस्ती उठाउने र गर्दा यतिसम्म कि कतिपय केन्द्रीय समितिका सदस्यहरू चाहिँ एमालेको चुनाव चिन्ह लिएर
चुनावमा जाने जस्तो एउटा संसदीय व्यवस्थाप्रतिको लालायित जो देखाउनु भयो उहाँहरूले, त्यसले के गर्यो भन्दाखेरि हामीलाई यसरी समय बर्बाद गर्नु ठिक हुँदैन र जनतालाई हामीले नयाँ कोर्स दिनुपर्छ भन्नेमा हामी पुग्यौँ र हामीले भेला गऱ्यौँ। भेलाले पार्टी निर्माण भने हाम्रो बहुमत त हाम्रो छँदै थियो। त्यो बहुमत हाम्रो पार्टीलाई निरन्तरता दिँदै त्यसमा हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत भनेर पुनर्गठन गरेका छौँ र त्यो पुनर्गठन औपचारिक रूपमा आज तपाईँहरूको अगाडि हामी घोषणा गरिरहेका छौँ। अब संक्षेपमा यो पार्टीको कार्यदिशा हामीले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने हाम्रो मूल कार्यक्रम हुन्छ, त्यो नै हाम्रो कार्यदिशा हो। त्यो कार्यदिशालाई पुरा गर्नको निम्ति हामीले कार्यनीतिका रूपमा अहिले स्वाधीन संयुक्त सरकार राजनीतिक स्थिरता, स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता, यो नारा हामीले चाहिँ अगाडि सारेका छौँ कार्यनीतिक हिसाबले। यसको अलि व्याख्या छ गर्नुपर्छ, हामीले त्यो दस्तावेजमा पनि हामी लेखहरूमा पनि गरेछौँ र हामीले यो भित्र म संक्षेपमा तपाईँलाई भन्दाखेरि अब त्यो अनुसारको हाम्रो कार्यक्रम पनि बन्छ। कार्यक्रम बन्दाखेरि हाम्रो स्वाधीन संयुक्त सरकार, राजनीतिक स्थिरता, सामाजिक रूपान्तरण, समृद्धि र स्वाधीनता प्राप्त गर्ने हाम्रो तात्कालिक कार्यक्रम हुन्छ। त्यो कार्यक्रम हामीले जनताको बिचमा लिएर जान्छौँ, हामी सबै देशव्यापी रूपमा त्यसलाई लिएर जान्छौँ। त्यसो गर्दाखेरि हामीले राजनीतिक स्थिरताभित्र हामीले चाहिँ गर्न खोजेको कुरा के छ र विशेष गरिकन हामीले अहिले भन्नुपर्ने कुरा के छ भन्दाखेरि राजनीतिक स्थिरता किन भन्दाखेरि संसदीय प्रणाली, संसदीय व्यवस्था जहिलेसम्म रहन्छ देशमा राजनीतिक स्थिरता हुँदैन, रहन सक्दैन। किनभने संसदीय व्यवस्थाको आन्तरिक डिफेक्ट, त्यसको इनहेरेन्ट क्यारेक्टर भन्छ त्यसलाई, अन्तर्निहित त्यसको चरित्र के हो भने अस्थिरता हो। त्यो अस्थिरताले किन अस्थिरता हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ प्रतिनिधिहरू, प्रधानमन्त्री निर्वाचित हुँदैन, नोमिनेटेड हुन्छ, लेजिस्लेचरको काम गर्दैन। त्यसका चाहिँ मुख्य मान्छेहरू कोही प्रधानमन्त्री कोही मन्त्री बन्ने हुन्छन्। न्यायपालिका, लेजिस्लेचरका एउटा सानो झुन्डले न्यायपालिकाको भविष्यलाई निर्क्योल गर्ने हुन्छ, जुन पैसामा खरिद बिक्री हुने गर्छ। त्यसकारण हामीले के भन्यौँ भन्दाखेरि अहिले हाम्रो कार्यनीतिभित्र, कार्यनीति भन्दाखेरि कार्यक्रमभित्र हामीले के भन्यौँ भन्दाखेरि निर्वाचित कार्यपालिका, निर्वाचित व्यवस्थापिका, निर्वाचित न्यायपालिका हुन जरुरी छ स्थिरताको निम्ति, राजनीतिक स्थिरताको निम्ति। र हरेक नागरिक जो जन्मन्छ नेपालभित्र र नेपाली भएर जन्मन्छ त्यो जमिनको मालिक हुन जरुरी छ। जमिनमाथि उसको स्वामित्व लिएर जन्मने राजनीतिक व्यवस्था हुनुपर्छ, कानुनी व्यवस्था हुनुपर्छ। अहिले हरेक नागरिक जो जन्मन्छ त्यो जन्मिने मान्छे देशको ऋण बोकेर आउँछ। अहिले 53,000 रुपियाँ बराबरको ऋण देशमा परेको छ, त्यो ऋण बोकेर आउँछ। हरेक मान्छे जन्मिने बित्तिकै कङ्गाल बनेर जन्मन्छ। तर हामीले यो प्रकारको राजनीतिक व्यवस्था संवैधानिक हिसाबले स्थापित हुन जरुरी छ। जो हरेक नागरिक जो जन्मन्छ त्यो जमिनको मालिक भएर जन्मनु पाउनुपर्छ। महिला पुरुष नागरिक, जो नागरिक पनि देशभित्रको नागरिक जो लेजिटिमेट सिटिजनसिप हुन्छ देशको, त्यो चाहिँ जमिनको मालिक भएर जन्मन पाउनुपर्छ। र निर्वाचित कार्यकारी प्रमुखबाट विज्ञहरू बीचबाट बनाइने क्याबिनेट र लेजिस्लेचर जो भन्छ जनप्रतिनिधि सभा, त्यसलाई लेजिस्लेचर गर्ने, नीति निर्माण गर्ने र न्यायपालिका 2-4 जना लेजिस्लेचरका सदस्यहरूबाट होइन कि जनताबाट निर्वाचित हुने। यो व्यवस्था गरियो भने देशमा राजनीतिक स्थिरता पैदा हुन्छ। त्यो राजनीतिक स्थिरताले भ्रष्टाचार, तस्करी, चोरी, डकैती, राज्यको सम्पत्ति लुटपाट यसलाई चाहिँ नियन्त्रण गर्नको लागि त्यसले मद्दत गर्छ। र त्यसले के गर्छ भन्दाखेरि अहिले जस्तो
अहिले जो संसदीय व्यवस्थामा माननीयहरू जस्तो नेपाल बङ्गलादेश भारत जस्ता माननीय जस्ता देशहरूमा जो माननीयहरू आउँछन्, जो लुटेरा चोर डाका सबभन्दा बढी पैसा खर्च गर्न सक्ने लफङ्गाहरू जसको बोलाबाला हुन्छ, जो तस्करीमा आधारित भएको पैसामा आधारित भएर बोलाबाला हुन्छ, त्यसको अन्त्य हुन्छ र विज्ञहरूको टिम, जिम्मेवार व्यक्तित्वहरूको टिम, पार्टीप्रति प्रतिबद्ध मान्छेहरूको चाहिँ विचार दृष्टिकोणबाट निर्देशित व्यक्तिहरूको केन्द्रीकरण हुन्छ। त्यति बेला वास्तविक नेतृत्वको केन्द्रीकरण हुन्छ त्यो बेलामा। र न्यायपालिकामा जनताबाट निर्वाचित हुने प्रावधानले न्यायपालिकालाई भ्रष्ट हुनबाट वञ्चित गर्छ। न्याय प्रणाली सस्तो बन्छ, सुलभ बन्छ, जनताप्रति उत्तरदायी हुन्छ। यो प्रणाली तत्काल कार्यक्रमको निम्ति लागू गर्नुपर्छ भन्ने हाम्रो यो कार्यक्रमभित्र राजनीतिक स्थिरता भन्ने नाराभित्र रहेको चाहिँ अन्तर्वस्तु हो। यो प्रक्रियालाई लैजानको निम्ति अब हामीले हाम्रो पार्टीका कार्यक्रमहरू बन्नेछन् देशव्यापी रूपमा। साथसाथै हामीले देशमा जो हाम्रो वक्तव्यमा हामीले भनेका छौँ कि देशमा जुन प्रकारको एमसिसी मार्फत जुन प्रकारले देशलाई औपनिवेशिक बनाइएको छ र देशमा एउटा युक्रेनको जस्तो द्वन्द्व थोपर्ने खतरा चाहिँ देशभित्र पैदा भएको छ र भोलि त्यो सम्भावना चाहिँ हामीले इन्कार गर्न नसक्ने, जो बाहिर शक्ति राष्ट्रहरूको बिचको द्वन्द्वको कारण नेपाल चाहिँ चपेटामा पर्ने, नेपाल त्यसको भूमि बन्ने जो खतरा छ, त्यस कारणले एमसिसीलाई यसलाई देशबाट खारेज गर्नुपर्छ। एमसिसीको कार्यक्रम यसलाई भगाउनुपर्छ। त्यसको निम्ति सङ्घर्षहरू पनि हामी अगाडि बढाउनेछौँ। साथसाथै हामीले कम्युनिस्ट पार्टीलाई एउटा वास्तविक कम्युनिस्ट पार्टी, एउटा सिद्धान्तनिष्ठ कम्युनिस्ट पार्टी, एउटा जुझारु अग्रदस्ता र जनताको क्रान्तिको निम्ति नेतृत्व गर्ने, नेपालको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण सबैको नेतृत्व गर्ने एउटा जुझारु अग्रदस्ताको रूपमा हामी अगाडि बढाउनेछौँ। र हामीलाई के आशा छ भने अब नेपालमा नेपाली कम्युनिस्ट आन्दोलनमा फुट र विभाजनको श्रृङ्खलालाई अन्त गरेर क्रान्तिकारीहरूको एकताको श्रृङ्खलाको सुरुवात होस् भन्ने हामी चाहन्छौँ। र हामी देशलाई एउटा नयाँ दिशातिर लैजानको निम्ति हामी बृहत कम्युनिस्ट एकताको प्रक्रियाद्वारा सम्पूर्ण जनतालाई क्रान्तिकारी आन्दोलनभित्र गोलबन्द गर्ने अभियानको रूपमा यो आन्दोलन अगाडि बढ्नेछ भन्ने हामीले अपेक्षा राखेका छौँ। पत्रकार साथीहरू यति भन्दै कमिटीमा यहाँ जतिजना हुनुहुन्थ्यो, यो पार्टी पुनर्गठन पछि यहाँको त्यो कमिटीका आधारमा अहिले कतिजना हुनुहुन्छ एउटा प्रश्न। अर्को हुन त निर्वाचन आयोगमा दर्ता नभए र संविधान अन्तर्गत पनि नभएर आधिकारिकताको प्रश्न त नहोला, तर तत्कालीन अवस्थामा पार्टीमा हुँदाखेरि यहाँको केही भौतिक सम्पत्तिहरू थियो होला, जस्तो पार्टीको कपिलवस्तुतिर के सम्पत्तिहरू भएको मैले सुनेको थिएँ। त्यो बारे चाहिँ यहाँको के हुन्छ धारणा? त्यो चाहिँ कसको हुन्छ? तत्कालीन पार्टीको हुन्छ कि यहाँको हुन्छ कि अथवा यहाँले दाबी गर्नुहुन्छ कि गर्नुहुन्न? त्यसलाई कसरी म्यानेज गर्नुहुन्छ? अलिकति प्रश्न पारिदिनु होला। हामीले 10 बजे भनेर हाम्रो अलि 11 बजे, किनभने हामीले बिहानै किन गर्नु पर्यो भन्दाखेरि यहाँ तुरुन्तै फेरि चुनावको कारणले कार्यक्रम रहेछ, हाम्रो हल पनि पाइएन। त्यस कारण तपाईँहरूलाई त्यहाँ कोसिस गर्यो। अलि साथीहरू केन्द्रित हुँदाखेरि अलिक समय लाग्यो। दोस्रो कुरा, जस्तो हाम्रो विचारको बहुमत हामीसँग छ र तपाईँले भन्न खोज्नुभएको सङ्गठनात्मक बहुमत तुलना गर्ने भने विप्लवजी भन्दा हामीसँग नै बहुमत छ। किनभने तमाम साथीहरू अहिले बिचमा बस्नुभएको छ। हामीसँग जति हुनुहुन्छ त्योभन्दा कम विप्लवजीसँग हुनुहुन्छ। त्यस कारण हामी बहुमतमै छौँ अहिले। नमस्ते, मेरो नाम वर्षा शाह, म देश सञ्चारमा छु हैन। मलाई एउटा एकदमै अहिले भर्खरै मात्र तपाईहरुको अब के भनौँ पूर्व प्रवक्ता भनौँ या के भनौँ हैन, प्रकाण्डजीले भर्खरै मात्रै एउटा इन्टरभ्यूमा भन्नुभएको छ जहाँ चाहिँ आर्थिक कुरा जोडिएको छ, चन्दाको कुरा जोडिएको छ। तपाईसँग आबद्ध भएको एकजनालाई उहाँले भन्नुभएको छ 50 लाख अन्नपूर्णको कजमा 50 लाख चाहिँ उहाँले नामिना गर्नु भएको छ, हामीले होइन, जसको चाहिँ म त्यहाँको संयोजक नै थिएँ भनेर भन्नुभएको छ। अब यसरी पछिल्लो समय आर्थिकको कुराहरू आउँदै गर्दाखेरि पनि या तपाईहरु फुट्दै गर्दाखेरि पनि तपाईहरुलाई कुन रूपले या कसरी जनताले चाहिँ विश्वास गर्ने? सम्पूर्ण पत्रकार साथीहरूलाई विश्वस्त गर्न चाहन्छु कि त्यो आरोप हामीले जो लगाउनु भएको छ त्यति बेलाको अर्को तत्कालीन प्रवक्ताले, त्यो चाहिँ सही होइन। त्यो सही होइन, किनभने उहाँ चाहिँ संयोजक भएर यदि गर्नुभएको छ भने उहाँलाई नै थाहा होला त्यो विषय, त्यो आर्थिक कारोबारको विषयमा उहाँले चाहिँ गर्नुभएको छ भने होइन, त्यो हामीसँग त्यो सम्बन्धित छैन।
एउटा कुरा के हो भन्दाखेरि त्यति बेला उहाँहरूले गन्जागोल हुँदा यसमा प्रवेश गरे पनि धेरै राम्रो चाहिँ बन्दैन। यो गोबरमा हानेर खप्परमा छिटा भन्ने एउटा नेपाली उखान छ। आफ्नै टाउकोमा छिटा पर्ने हुन्छ गोबरमा हान्यो भने। त्यो कुरा चाहिँ के हो भन्दाखेरि उहाँहरूले चाहिँ त्यसको केही गर्नुभएको थियो, के विषयमा गर्नुभएको थियो, त्यो एउटा स्थितिमा यस्तो आयो कि उहाँहरूले ल्याएको केही पैसा राखिदिनुपर्ने स्थिति पैदा भयो। त्यो पैसा त्यहाँ उठाएको पनि होइन, त्यहाँ गएर लिएको पनि होइन, उठाउने कुरामा पनि हाम्रो कुनै संलग्न, हाम्रो कमरेडहरूको कुनै संलग्न छैन। त्यस कारणले त्योसँगको हिसाब चाहिँ उहाँहरूसँगै छ, त्यो हामीसँग चाहिँ त्यो छैन। सानो कुरामा राख्दै स्थानीय तहको निर्वाचनलाई उपयोग गर्ने अथवा त्यसमा जाने भन्ने खालको छ। हिजो अस्ति उहाँहरूको जस्तो हिजो मात्रै कालीकोटमा प्रकाण्डले बोल्दै गर्दाखेरि हामी एकीकृत जनक्रान्तिकै दिशामा छौँ, स्थानीय तहको निर्वाचन मात्रै उपयोग गर्ने हो, हामी यही लाइनमै छौँ भनेर भनिरहनु भएको छ। त्यो हुँदै गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी बहुमत र नेपाल कम्युनिस्ट पार्टी बिचमा फरक चाहिँ के हुन्छ? तपाईँहरू पनि त्यही एकीकृत जनक्रान्तिको कुरा गर्ने, उहाँहरू पनि त्यही कुरा गर्ने होइन। उहाँहरूले भलै निर्वाचन मात्रै उपयोग गर्ने, अझ फेरि हामी यही दिशामा हो भन्दै गर्दाखेरि अब उहाँहरूका र तपाईँहरूका गतिविधिमा के फरक हुन्छ अथवा तपाईँहरूलाई के कस्तो खालको गतिविधि गर्ने, के गर्ने भनेर चिन्ने, उहाँहरूलाई चाहिँ कसरी चिन्ने भन्ने खालको चाहिँ हामीमा एउटा अन्योलता सृजना भएको छ। यसलाई चाहिँ चिरिदिनु होला। धन्यवाद। भनेका छौँ हामीले भनेको हाम्रो कार्यदिशा अहिले वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्ने कार्यदिशा हो हाम्रो। त्यहाँ फरक भइहाल्यो र उहाँहरूले चाहिँ जुन कुरा चाहिँ भनिराख्नु भएको छ अहिले, जस्तो 30 गतेसम्म चुनावको मुद्दा हो, 30 गतेपछि हामी फर्कन्छौँ भन्नुभएको छ। त्यो कुरामा हामीलाई कुनै शङ्का छैन। उहाँहरू 30 गतेपछि फर्कनुहुन्छ र उहाँले हामी चुनावमा जाँदैनौँ भन्ने कुरा पनि भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ यो कुरा मेट्न सक्नुहुन्न कि हुन त हामीले ठाउँ त बनाएकै छौँ, किनभने पार्टी चुनावमा नजाने भने चुनाव पार्टी त बचेकै छ अहिले। उहाँले आत्मालोचना यताउता गरिकन उहाँले शुद्धिकरण गर्नु त सक्नुहोला भोलि गएर। तर उहाँहरूले जब महासचिव र प्रवक्ताले जुन प्रकारले पार्टीको नीतिलाई उल्लङ्घन गरेर चुनाव परस्त भएर जानुभएको छ, त्यो सजिलै साफ हुने कुरा छैन र जनताले बुझ्दाखेरि उहाँलाई संसदवादी पार्टी भनेर बुझ्छन् र नीतिगत हिसाबले उहाँहरू संसदवादमा गइसक्नु भएको छ। कुरा के गर्ने भन्ने कुराको खास औचित्य चाहिँ पर्दैन। नमस्कार, म दिवस भण्डारी, भुलाक सञ्चार.com। र अहिलेसम्म आइपुग्दा 10 वर्षे जनयुद्धमा पनि व्यापक सांस्कृतिक विचलनहरू भयो, आर्थिक अनियमितताका कुराहरू भयो, जहाँ सर्वहारा वर्ग, गरिबका, मजदुरका छोराछोरीलाई लडाएर उनीहरूलाई मारेर जुन किसिमको सत्ता प्राप्ति गर्ने खेल भयो र ती नेताहरू मोटाए। सांस्कृतिक विचलनसहित, आर्थिक अनियमिततासहित, ब्याङ्क लुटेका पैसा, चन्दा लिएका पैसा, हरेक कुराहरू छन् देशमा। र विप्लवले नेतृत्व गरिरहँदा पनि सांस्कृतिक विचलनका कुराहरू तपाईँहरूले भनिरहनु भएको छ, आर्थिक अनियमितताका कुराहरू भनिरहनु भएको छ। हिजो भर्खर अब प्रकाण्डजीले पनि त्यस्तै कुरा गर्नुभएको थियो। प्रकाण्डजीले तपाईँहरूलाई आरोप लगाइरहनु भएको छ, तपाईँहरूले प्रकाण्ड र विप्लवलाई आरोप लगाइरहनु भएको छ, आर्थिक अनियमितता भयो भनिरहनु भएको छ। करोडौँ रुपियाँ आर्थिक अनियमितता भयो भनेर भनिरहँदा, लाखौँ भयो भनेर तपाईँहरूलाई आरोप लगाइरहँदा अब तपाईँहरूलाई विश्वास गर्ने आधार के त? नेपाली कम्युनिस्ट आन्दोलनको इतिहास त तपाईँहरू मात्रै सीमित छैन। तपाईँहरूले भनेको समाजवादको दिशा अथवा भनौँ वैज्ञानिक समाजवादको दिशा अथवा भनौँ अर्कै समाजवादको दिशा त आजदेखि त्यो प्रादुर्भाव भएको त होइन। मूलभूत प्रश्नमा तपाईँलाई भन्न चाहन्छु। तपाईँलाई धेरै धेरै धन्यवाद। त्यसलाई व्यवहारमा उतार्ने कुरा हो। तपाईँले भने जस्तो माओवादी आन्दोलनमा सांस्कृतिक विकृति जनताको लेभलमा, जनतामा तमाम प्रकारका मान्छेहरू हुन्छन्, ती प्रवेश गर्दाखेरि बनेका एउटा कुरा भयो। पार्टीमा त्यस्तो प्रकारको विकृति चाहिँ थिएन र पार्टीको नीति, कार्यदिशा, कार्यनीति, सिद्धान्त, दर्शनमा त्यो समस्या चाहिँ थिएन। बरु त्यो समस्यालाई समाधान गर्ने विधानै त्यसमा थियो, जसको निरन्तरताको रूपमा हामी यहाँसम्म आएका छौँ। किनभने जनहितको थालनी अथवा त्योभन्दा पनि पार्टी निर्माण, थालनी, विकास, सञ्चालन हुँदै हामी यहाँसम्म आएका छौँ। र कस्तो हुन्छ यसमा भन्दाखेरि त्यसमा आउँदाखेरि तमाम जनताको तमाम तबकाहरू प्रवेश गर्छ र समाजमा भएका संस्कृतिलाई लिएर आउँछ र त्यसको प्रयोग पनि गर्छ। समाजको एउटा निश्चित दायरामा नजाँदासम्म, निश्चित चरणमा नजाँदासम्म
त्यसका अभिव्यक्तिहरू त देखिए, त्यसलाई मिलाएर अहिले पार्टीको भन्न सकिने कुरा भयो। अहिले हाम्रो पार्टीमा अर्थात् विप्लवी सङ्गीत हुँदाखेरिको हाम्रो पार्टीमा त्यति बेलाको पार्टीमा देखिएका कुरा पनि तिनी हुन्, हामीले गरेका कुरा त्यो होइन। हो, तपाईँले भने जस्तो केही मान्छे ती कुरा किन उठेका छन् त भन्दाखेरि कहीँ न कहीँ भएका छन्, त्यस कारणले उठेका छन्। त्यही कारण हामी त्यस्ता प्रकारका प्रवृत्तिहरूको निषेध गर्न चाहन्छौँ। त्यो निषेधको अभिव्यक्ति हाम्रो पार्टी हो यो। र भविष्यमा यो स्थिति हामीले चाहिँ कुनै भविष्यमा देखिने छैन, किनभने त्यो प्रति हामी तपाईँप्रति प्रतिबद्ध हुन चाहन्छौँ। र हामीले पनि यो अभिव्यक्त पहिले पनि गरेका थियौँ। यो प्रश्नहरू हामीले विप्लवजीसँग पार्टी बनाएर किरणजीबाट अलग भएर पार्टी बनाउँदाखेरि पनि यो प्रश्नहरू आउँथे। अनि किरणजीसँग पार्टी बनाउँदाखेरि प्रचण्डबाट अलग भएर आउँदाखेरि पनि आउँथे र हाम्रो जवाब यही हुन्थ्यो त हामी तपाईँसँग जस्ताको तस्तै छौँ, आएका विकृतिहरूलाई त हामीले फाल्दै आएका छौँ र हामी एक नयाँ ठाउँमा छौँ र हामी तपाईँलाई फेरि पनि के कुरा विश्वस्त दिलाउन चाहन्छौँ भने भविष्यको गर्भमा रहेका कतिपय कुराहरूलाई अहिले अनुमान गर्न त सकिँदैन, तर हामी सैद्धान्तिक हिसाबले, राजनीतिक हिसाबले, दार्शनिक हिसाबले, सबै हिसाबले के कुरामा प्रतिबद्ध छौँ भने यो प्रकारको विकृति हाम्रो पार्टीमा आउने छैन। आदि हुने हो। अहिले जो राष्ट्रघातीहरू छन् व्यवस्थाभित्र, यदि समाजवादी व्यवस्था भयो भने हामीले स्थापित गऱ्यौँ, तपाईँ हामी सबै लागेर यो देशको संसदीय दलाल पुँजीवादी व्यवस्थालाई अन्त्य गरेर त्यसको ठाउँमा वैज्ञानिक समाजवादी व्यवस्था स्थापना गऱ्यौँ भने अहिले जो राष्ट्रघाती भनिने खालका मान्छेहरू छन् ती राष्ट्रघाती भनिने पनि राष्ट्रवादी भएर निस्कन सक्छन्। त्यो स्थिति पैदा हुन्छ। त्यस कारणले हामी गएर राष्ट्रवादी हुने नत्र राष्ट्रघाती हुने भन्ने चाहिँ होइन, नत्र हामी पनि जान सक्थ्यौँ नि त। हामीले व्यवस्था बदल्नुपर्छ, किन भन्यौँ त भने यो व्यवस्थाभित्र हामी गयो भने हामी पनि त्यस्तै हुन्छौँ। किनभने प्रचण्डजीहरू त व्यवस्था बदल्नको लागि हामीसँगै सङ्घर्ष गर्नुभएको थियो, अरू साथीहरू पनि गर्नुभएको थियो। केपी ओलीकै कुरा गर्ने भने नि उहाँले चाहिँ झापा आन्दोलन गर्दाखेरि त पञ्चायत बदल्ने मात्रै कुरा थिएन, समाजवादी स्थापना गर्ने, वैज्ञानिक समाजवादी स्थापना गर्ने नै कुरा थियो। तर उहाँहरू पञ्चायतमा प्रवेश गर्दै गएपछि अहिले केपी ओली, अहिलेको केपी ओली बन्नुभयो, माधव नेपालजी पनि त्यही बन्नुभयो, प्रचण्डजी पनि त्यही बन्नुभयो। त्यस कारणले किन त्यसको भयो त भन्दाखेरि जुन व्यवस्थामा मान्छे जान्छ त्यो त्यही प्रकारको व्यवस्था बन्छ। त्यस कारणले हामीले लामो समयदेखि 2006 सालमा पार्टी स्थापना भएदेखि, अर्थात् भन्नुहोस् अहिले 200 वर्षदेखि, जति बेला कार्ल मार्क्सले घोषणापत्र लेख्नुभयो र त्यो घोषणापत्रका आधारमा एउटा चाहिँ उच्च प्रकारको सुसांस्कृतिक समाजको कल्पना गर्नुभयो र त्यसलाई व्यवहारमा लागू पनि भयो, त्यहाँदेखि नै हाम्रो युद्ध जारी छ, हामी लडिरहेका छौँ। अब जहाँसम्म त्यो हिसाबले चाहिँ के छ भने व्यवस्था बदलेपछि मान्छे बदलिने हुन्छ र खराब मान्छे पनि सुधार्न सकिने हुन्छ। अब जहाँसम्म तपाईँले अहिले भन्नुभयो यो हामीले जो प्रस्ताव गरेका छौँ अहिले त्यसको निम्ति यही व्यवस्थाभित्र जाने, जनताबाट अनुमोदित हुने कि नहुने भन्दा जनताबाट अनुमोदित हुने हो। तर कुन प्रकारको व्यवस्थामा भन्दाखेरि दलाल संसदीय व्यवस्थामा, दलाल पुँजीवादी संसदीय व्यवस्थामा अनुमोदित भएर यो काम गर्न सकिँदैन। यो व्यवस्थालाई भत्काएर मात्रै यो गर्न सकिन्छ। त्यस कारणले हाम्रो पहिलो शर्त के हो भने संसदीय व्यवस्थाको अन्त्य गरौँ, राजनीतिक स्थिरताको निम्ति अगाडि बढौँ भन्ने हो हाम्रो। राजनीतिक हिसाबले जो कार्यकारीको निम्ति हामीले सङ्घर्ष गर्छौँ त्यसले न्यूनतम रूपमा देशमा स्थिरता चाहिँ पैदा गर्छ। यो कुरा हामीले गर्न खोजेको कुरा हो। अहिले तत्कालको निम्ति स्थिरताको निम्ति कार्यकारीको कुरा गरेका छौँ र त्यो कार्यकारी केवल कार्यकारीको मात्रै कुरा गरेका छैन। हामीले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका सबैको निर्वाचन त्यसको विशेष महत्त्व छ। त्यसमा हामीले आर्थिक जो राजनीतिक उपरिसंरचनाको कुरा भयो, आर्थिक आधारमा त्यसैमा जोड्ने कुरा के हो त भन्दाखेरि हरेक नागरिक जमिनको मालिक हुनुपर्छ। त्यो भयो भने के हुन्छ, हरेक नागरिक स्वाभिमान हुन्छ, सम्पत्ति सहित हुन्छ, अधिकार हुन्छ, स्वास्थ्य शिक्षामा उसको निःशुल्क प्रकारको ग्यारेन्टी हुन्छ, रोजगारीको ग्यारेन्टी हुन्छ, आवासको ग्यारेन्टी हुन्छ। कुनै पनि व्यक्ति सुकुम्बासी बन्नु पर्दैन र हरेक सक्षम नागरिकले इन्जिनियर, डक्टर, पाइलट अर्थात् यस्तो कुनै पनि सक्षमले उसले देशभित्र उद्यम गर्नु पर्यो भने अहिलेको जस्तो सम्पूर्ण सम्पत्ति कोल्याट्रल गर्नुपर्ने त्यो स्थिति पनि हुँदैन। यसका धेरै कुराहरू छन्। त्यो कारणले हाम्रो सेटमा त्यो छ। अब यसको बारेमा विस्तृत कुरा हामीले दस्तावेजमा चाहिँ लेखेका छौँ, त्यो गर्छौँ। र दोस्रो कुरा यो कार्यकारीको कुरा भयो। त्यसो दोस्रो के भन्नुभएको थियो तपाईँले? नाराको कुरा गर्नुभएको थियो। नाराको जो कुरा गर्नुभएको थियो, नारा चाहिँ के छ भने पहिले के अरे श्रमिकहरू एक हौँ भन्ने नारा पहिले मार्क्सले दिनुभयो। त्यसपछि सर्वहाराहरू एक हौँ भन्ने नारा पछि चाहिँ
लाए। त्यसमा अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा लेनिनको समयमा धेरै ठुलो बहस भएर मलाई मेरो ख्यालमा तेस्रो अन्तर्राष्ट्रियमा यो नारा चाहिँ तय गरिएको थियो, संसारका श्रमिक तथा उत्पीडितहरू एक हौँ भन्ने नारा चाहिँ त्यति बेला तय भएको थियो। त्यसको त्यो किन त्यस्तो भयो त भन्दाखेरि किनभने समाजको विकासले, पुँजीको विकास, साम्राज्यवादको विकास, अनि देशहरू चाहिँ पहिले औपनिवेशिक देश थिए, पछि आएर त्यो औपनिवेशबाट अन्त्य भइसकेपछि बेग्लै प्रकारको नव औपनिवेशिक अवस्थामा आइसकेपछि जनता चाहिँ उत्पीडित भयो। त्यो कारणले श्रमिक र उत्पीडितहरू एक हौँ भन्ने नारा चाहिँ कम्युनिस्ट आन्दोलनमा लगाइएको, यो चाहिँ वैज्ञानिक छ, सही छ। र अहिले पनि हामीले जुन अन्तर्राष्ट्रिय परिस्थितिको हामीले व्याख्या गरेका छौँ हाम्रो दस्तावेजमा, त्यो व्याख्या अनुसार अहिले हाम्रो के छ भन्दाखेरि अन्तर्विरोध, साम्राज्यवादी चारवटा पाँचवटा अन्तर्विरोधहरूको बिचमा साम्राज्यवाद र उत्पीडित जनताको बिचको अन्तर्विरोध प्रधान हो भनेको छौँ हामीले। त्यो साम्राज्यवाद र उत्पीडित जनताहरू भन्दाखेरि संसारभरिको उत्पीडित जनता, अहिलेको ग्लोबलाइज एउटा चाहिँ छ नि जुन स्थिति छ साम्राज्यवादको, त्योभित्र संसारभरिको उत्पीडित जनता संसारका एकाधिकार पुँजीपतिहरूको गठबन्धनबाट चाहिँ उत्पीडित छ। त्यो उत्पीडनको माने के हुन्छ भने संसारभरका क्रान्तिकारीहरूले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन मार्फत सशक्त प्रकारले सङ्घर्ष गर्नुपर्छ र संसारै समाजवादमा बदल्नुपर्छ भन्ने माने हुन्छ। यसमा यो नाराको अर्थ हो। यो नमस्ते, मेरो नाम यादव देवकोटा हो। म पत्रकार चाहिँ होइन, तर पनि प्रश्न सोध्न मन लाग्यो। तपाईँले अहिले जो कुरा राखिराख्नु भएको छ त्यसमा मलाई यो जुन सरकार पार्टी गठन हुनसाथ गठन भएको पहिलो पत्रकार सम्मेलनमा नै तपाईँहरूले सत्तामा साझेदारीको लागि, भागीदारीको लागि आफ्नो आशय राखेको शैलीमा जुन चाहिँ सरकारको विषय उठाउनु भएको छ, तपाईँहरूको पहिलो प्राथमिकता सरकार हो कि सङ्घर्ष हो भन्ने कुरामा मलाई अलिकति बढी कन्फ्युजन लाग्यो होइन। अब हाम्रो समाजमा जुन खालका वर्गहरू हुन्छन् र वर्गहरूको बिचमा, शासित र शोषित वर्गहरूको बिचमा अन्तरसङ्घर्षहरू चल्छ। शासित वर्ग शोषित वर्गमाथि जहिले पनि आफूसँग भएको हतियार, सत्ता र शक्तिको बलमा चाहिँ दमन गर्छ र त्यो दमनलाई परास्त गर्न, प्रतिरोध गर्नलाई शासित वर्गले सत्ताको हतियारलाई निषेध गर्नको लागि आफू पनि शक्तिशाली रूपमा अगाडि आउन हतियार उठाउँछ र प्रतिरोध गर्छ भन्ने जुन मार्क्सवादको सार्वभौम सिद्धान्त छ, त्यसलाई तपाईँले कम प्राथमिकतामा राखेको र सत्ताको विषयलाई तपाईँले त्यहाँभित्रको न्यायपालिका कस्तो हुने, व्यवस्थापिका कस्तो हुने आदि इत्यादि कुरालाई व्याख्या गर्न बढी समय लगाएको जस्तो देखियो। त्यसले चाहिँ तपाईँको प्राथमिकता कता छ भन्ने कुरा अलि बढी सङ्केत गर्छ कि भन्ने कुरा मलाई लाग्छ। अनि अर्को चाहिँ तपाईँले जनयुद्धलाई एकीकृत जनयुद्ध भन्ने नयाँ पदावली प्रयोग गर्नुभएको छ। यो एकीकृत जनयुद्ध भनेको के हो? जनयुद्ध आफैमा एकीकृत हुने हो भन्ने मेरो बुझाइ हो। त्यसमा तपाईँले एकीकृत जनयुद्ध भनेर आजसम्म चलिरहेका विश्वभरका जनयुद्धभन्दा कस्तो खालको फरक जनयुद्ध गर्न खोज्नुभएको हो भन्ने कुरा पनि त्यति प्रष्ट भएन। र अर्को चाहिँ तपाईँले कार्यदिशा र कार्यनीतिका विषयमा जुन अहिले यहाँ राख्नुभयो, राख्ने क्रममा तपाईँलाई कन्फ्युजन भएको हो भने अन्यथा कुरा भएन। अन्यथा चाहिँ तपाईँले कार्यनीति र कार्यदिशाका सन्दर्भमा जुन शब्दहरू प्रयोग गर्नुभयो त्यसमा आफैमा कन्फ्युजन भएको हो कि भन्ने मलाई लाग्यो। म कन्फ्युजन भएको पनि हुनसक्छु। यो चाहिँ अलिकति प्रश्न पार्नुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। धन्यवाद प्रश्न गर्ने साथीलाई। तपाईँलाई म फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दाखेरि जहाँ विषय पक्र्नुपर्ने ठ्याक्कै त्यही ठाउँमा पक्र्नुभयो, त्यसको लागि धेरै धन्यवाद। हामीले विशेष गरी पक्र्न खोजेका कहाँ हो भने सत्तामै हो। हामीले एउटा प्रशिक्षणको कार्यक्रममा भनेको थियौँ हाम्रो कार्यनीति कस्तो हुनुपर्छ भन्दाखेरि बाघले हात्ती लखेडा जस्तो हुनुपर्छ र त्यसको चाहिँ मूल कार्यनीति के हुन्छ भन्दा घाँटीमा समात्ने हुन्छ। बाघले बाघभन्दा 3-4 गुणा ठुलो हुन्छ, तर त्यसले घाँटीमै समात्यो भने बाघले हात्तीलाई ढाल्न सक्छ, आफूभन्दा 3-4 गुणालाई ढाल्न सक्छ। त्यसो भएपछि हाम्रो अहिलेको मूल कार्यनीति के हो भने सत्ताको घाँटीमै समात्ने हो। अहिले हाम्रो चाहिँ शिकार भनेको सत्ता हो, अनि हात्ती भनेको चाहिँ शिकार भनेको सत्ता भयो, हात्ती भनेको। र हामी अहिले कम्युनिस्ट पार्टी भनेको बाघ हो, त्यसलाई ढाल्नुपर्ने छ। त्यसको कार्यनीति के हुन्छ भने घाँटीमा समात्ने हुन्छ। हामी त्यसैमा फोकस गरिरहेछौँ। तर तपाईँले व्याख्या गर्नुभयो जस्तै यो कसरी प्राप्त हुन्छ त भन्दा तपाईँले जे व्याख्या गर्नु त्यो सही हो, त्यही मार्फत नै हुने हो। त्यो त्यस कारणले हामीले के भनेको छौँ, जनदबाव भनेको छौँ हामीले। जनदबाव यो कसरी प्राप्त हुन्छ भने जनदबावबाट हुन्छ। जनताको दबाव, त्यो जनदबावभित्र के हुन्छ भन्दाखेरि जनसङ्घर्ष हुन्छ, जनप्रतिरोध हुन्छ, आम सशस्त्र विद्रोह हुन्छ त्योभित्र। त्यस कारणले यसको अन्तर्सम्बन्धित विषयहरू छन् त्योभित्र, त्यो तरिकाले जान्छ। त्यो कुरा हो। अनि अर्को के भन्नुभएको थियो लास्टमा?
एकीकृत जनयुद्ध भन्दा जनयुद्ध र एकीकृत जनयुद्धमा हाम्रो अलिकति फरक छ। फरक भन्नाले हाम्रो परिभाषा चाहिँ छ। हामीले के भनेका छौँ भन्दाखेरि अहिलेको नेपालको रेभोल्युसन 10 वर्षमा हामीले सशस्त्र युद्ध लड्यौँ। दीर्घकालीन जनयुद्धको सैन्य कार्यनीति अन्तर्गत सैन्य कार्यदिशा अन्तर्गत हामीले 10 वर्षको जनयुद्ध लड्यौँ। र त्यो के को निम्ति लड्यौँ भने नयाँ जनवादी क्रान्तिको कार्यदिशा पुरा गर्नको निम्ति 10 वर्षको सैन्य कार्यदिशा अन्तर्गत लडाइँ लड्यौँ। त्यसले चाहिँ देशमा गणतन्त्र ल्यायो, गणतन्त्रसम्म आयो। त्यो गणतन्त्रसम्म आउँदाखेरि त्यसले देशभित्रका तमाम अन्तर्विरोधहरू समाधान गरिरहेको छ। जस्तो उदाहरणको लागि भन्नुहोस्, महिलाको 33% प्रतिनिधित्व संसदमा हुनुपर्ने भन्ने पहिले थिएन त्यो कुरा। हामीले 50-51% भन्ने थियो हाम्रो पार्टीको त्यो बेलामा, नेपाल कम्युनिस्ट पार्टी माओवादीको 33% भन्ने भयो। मधेसी एउटा निश्चित पैमानामा सामेल हुनुपर्ने होइन, त्यस्तै जाति जनजातिबाट गर्नुपर्ने यी कुराहरू चाहिँ साथ केही मागहरू चाहिँ पुरा भए होइन। पुरा भइसकेपछि त्यसले पुरा त भयो, तर अब सङ्घीयता क्षेत्रीयता आदि इत्यादि कुराहरू पनि आए, तर त्यसले वर्गीय समस्या पनि समाधान गरेन, आर्थिक रूपान्तरण पनि गरेन र त्यसले आमूल परिवर्तन जो गर्नुपर्थ्यो त्यो चाहिँ गरेन। त्यसो भइसकेपछि गर्न सकेन, धेरै त गर्यो, गर्न सकेन। त्यो गर्दाखेरि के भयो त भन्दाखेरि पहिले जति जुन खालका अन्तर्विरोधहरू थिए त्योभन्दा फरक प्रकारको अन्तर्विरोध अहिले देशमा छन्। त्यो फरक प्रकारको अन्तर्विरोधलाई समातेर हामीले त्यसलाई बाँकी रहेको अन्तर्विरोध समाधान गर्नु छ। त्यसो गर्दाखेरि हाम्रो देशको अन्तर्विरोध के हुन्छ त अहिले भन्दाखेरि दलाल पुँजीवादी सत्ता र उत्पीडित नेपाली जनताको बिचको अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधलाई समाधान गर्नको निम्ति हामीले जे अहिले बनाएका छौँ त्यो चाहिँ सही प्रकारको छ। त्यसो गर्दाखेरि अब यहाँ छोटोमा व्याख्या विश्लेषण गर्दाखेरि हामीलाई तपाईँलाई अलि अलमल भए जस्तो लाग्यो होला र कतिपय शब्द संयोजन पनि हाम्रो अभ्यस्त भएका भन्दा पनि हामीले अलिक नयाँ तरिकाले, नयाँ त नभनौँ यसलाई, खास नयाँ चाहिँ होइन, तर पनि शब्द संयोजन हामीले अलिक भिन्नता आएको कारणले यसलाई चाहिँ समय लाग्ला अभ्यस्त हुनको लागि। हामी कन्फ्युज चाहिँ छैनौँ यसमा।